आज तपाईहरूको समक्ष एउटा लेख श्रद्धेय दाई कुमार लिङ्गदेन मिराको वाचन गर्न गइराखेको छु, जुन लेखको शीर्षक रहेको छ लिम्बुनी माया। हो, लिम्बुनी माया तपाईहरूको समक्ष प्रस्तुत गर्न लागिरहेको छु। समाजशास्त्रमा दोस्रो वर्षको परीक्षाको लागि थेसिस लेख्नुपर्ने भएकोले सोही सिलसिलामा म त्यो गाउँमा पुगेको थिएँ। संस्कृति र समाजको आत्मिक सम्बन्ध शीर्षकमा अनुसन्धान गर्नुपर्ने भएकोले त्यस गाउँका बुढापाका बुढी आमाहरू जवान तरुणहरूसँग गफगाफ गरेर कैयौँ दिन बिताए। उनीहरू के सोच्दा रहेछन्, उनीहरूको जीवनमा के कस्ता घटनाहरू घटे र त्यो घटनाहरूप्रति उनीहरूको दृष्टिकोण कस्तो छ भनेर बुझ्ने प्रयास गरिरहेको थिएँ। मैले भेटेका प्रत्येक मान्छेहरूको केही न केही जीवन कथाहरू थिए। केही कथाहरू निकै मार्मिक र केही हाँसउठ्दो पनि। करिब 2 महिना बसेपछि म त्यो गाउँबाट युनिभर्सिटी फर्किएँ। प्रधान अध्यापकहरूलाई मेरो थेसिस बुझाएँ। सबै सरहरूले राम्ररी नै प्रशंसा गर्नुभयो। रिजल्ट भयो, निकै राम्ररी पास भएछु। मैले त्यहीँ पढाउने मौका पनि पाएँ। तर मलाई भने फिल्ड वर्क मन पर्थ्यो। हो, मलाई फिल्ड वर्क मन पर्थ्यो। खुल्ला आकाशमुनि आफ्नै दुःख सुखमा बाँचिरहेका बस्तीका ती अनगिन्ती घरहरूमा पुगेर त्यहाँको मान्छेहरूसँग मनका कुराहरू साटासाट गर्ने मेरो बचपनदेखिको सोख थियो। त्यसैले मैले फिल्डको जागिर समाएँ। आज म फिल्डमा छु। त्यो गाउँदेखि एकदम टाढा छु। दिनभरि गाउँघर घुमेर कोठामा आइपुग्दा थाकिन्छ। खानाहरू पकाएर खान्छु। ओछ्यानमा ढल्कने बेलामा गाउँघरमा भेटिएका ती मान्छेहरूको सुख दुःखका कुराहरू मन सपटलमा सरर आउँछन्। हो, मन सपटलमा सरर आउँछन्। मैले धेरै जीवनका कथाहरू भेटेँ, तिनीहरूको सम्झना गर्छु। तर त्यसमध्ये पनि म थेसिसका क्रममा गएको गाउँमा भेटिएको एउटी केटीको कथाले मलाई बारम्बार घोचिरहन्छ। त्यो केटी म बसेको घर धनीको भएको छोरी थिइन्। एकपल्ट म बसेको घरमा 3 राते तङसिङ पूजाको आयोजना गरियो। त्यही तङसिङमा त्यस केटीले मसँग लामो कुराकानी गरेको थिइन्। उनले भनेकी थिइन्, तपाईँले पनि देखिरहनु नै भएको छ, हाम्रो परिवार त्यति सम्पन्न त होइन, तर पनि नियमित र अनुशासित परिश्रमले गर्दा हातमुख जोड्नु नै त समस्या पर्दैन। हामी सानो हुँदा यी खुल्साहरू काम नलाग्ने भएर रहेका थिए। तर अलिक पछि बाबाहरू मिलेर यहाँ अलैँची खेती गर्नुभयो। पानी पनि प्रशस्त भएकोले अलैँची राम्ररी सप्रियो। त्यो पाखामा अम्लिसोको बिउहरू रोप्नुभयो। अम्लिसोको कुच्चो बेच्न थालियो भने घाँसले गाई भैँसी पाल्न थाल्यो। यसरी हाम्रो घर अवस्था पनि सुध्रन थाल्यो। म घरको जेठी छोरी भएकोले परिवारले मेरो पढाइको बारेमा उत्साहित तरिकाले सोच्यो। गाउँको पढाइ सिद्ध्याएर म उच्च शिक्षा हासिल गर्न सहर गएँ। बाबा आमाले मेरो पढाइको दौरानमा कुनै अभाव महसुस हुनु दिनु भएन। मैले राम्ररी नै पढेँ र राम्ररी नै पास भएँ। मेरा सबैजना आफन्तहरू मेरो सफलताबाट खुसी छन्। तर म कतिको खुसी छु मलाई नै थाहा छैन। सम्झिँदा नै अत्यन्त नरमाइलो लाग्ने यी कुराहरू कसैले सुनाउन पनि मन लाग्दैन। तर पनि म उसलाई सम्झिरहन्छु। क्याम्पसको पहिलो दिन नै उसँग भेट भयो। त्यति धेरै विद्यार्थीहरू बीचमा मेरो आँखाले कसैले घोचिरहेको थियो र सायद उसले पनि होला। हाम्रो पहिलो भेट हेराइमा भयो। पहिलो हेराइमा नै हाम्रा आँखाहरूले धेरै गफ गरिसकेछन्। यतिका धेरै पढ्ने कक्षामा हामी 2 जना मात्र याक्थुङ रहेछौँ, होइन? यसरी नै हामी नजिक भयौँ होला। उनले मेरो नाम सोध्यो। मैले भने
सिरिङमा। हो उसले मेरो नाम सोध्यो, मैले भने सिरिङमा। उसलाई बुझ्न गाह्रो भए जस्तो लागेकोले मैले बुझाएँ, यो याक्थुङ भाषा हो, यसको अर्थ सिद्धा देवी जस्तो हुन्छ। उसले आफ्नो नाम भन्यो, रबिन। मैले भने आजदेखि तिम्रो नाम रबिन हाङ हुनेछ। उसले भन्यो, हुन्छ, तर अलिक लामो भयो, हाङ मात्र भन्दा हुँदैन। त्यही दिन यता म उसलाई हाङ भनेर बोलाउँथे, ऊ मलाई सिरिङमा भन्थ्यो। हाङको पढ्ने तरिका अत्यन्त फरक थियो। ऊ कुनै पनि कुराको गहिराइमा पुगेर बुझ्न प्रयास गर्थ्यो। त्यसो त म पनि गणित बाहेक अन्त विषयमा गाउँमा चिनिएको विद्यार्थी थिएँ। यति हो, गणितको समस्याहरू हल गर्न अल्छी लाग्थ्यो। हामी दुवैले हाम्रो पढाइ त्यति गाह्रो लाग्दैनथ्यो, तर कसरी राम्रो डिभिजन ल्याउने भन्ने प्रयासमा थियौँ। पढाइको अलावा हामी समसामयिक विषयहरूमा छलफल गर्थ्यौँ। जब पनि मान्छे घरदेखि टाढा हुन्छ, त्यति बेला उसलाई स्वाभाविक रूपमा आफ्नो घर, परिवार, जाति, संस्कृतिको बारेमा सोध्न मन लाग्दो रहेछ। म गाउँमा हुँदा यस्तो केही सोच्दिनथे, तर त्यहाँ मलाई यी सबैको बारेमा बुझ्न, अरूलाई सुनाउन मन लाग्थ्यो। हाङको बाबा जीवनयापनको क्रममा सानैदेखि घर गाउँदेखि टाढा टाढा रहनु भएको थिएछ। त्यसैले हाङको पुरै परिवार याक्थुङ संस्कृतिसँग लगभग अनभिज्ञ नै थियो। हाङ आफ्नो संस्कृतिको बारेमा जान्न अत्यन्त उत्सुक थियो। म उसलाई कहिले लोकन्दी, कहिले तरेमा त कहिले धान नाचको कुराहरू सुनाउँथे। धान नाच्दा साइन नलाग्ने तरेमाहरू लहरै हात समाएर उभिँदै पालाम भन्नुपर्छ। यसरी हात समय उभिएर धान नाच्दा नयाँ मान्छेले देख्दा त उनीहरूको प्रेम पो छ कि जस्तै देखिन्छ। वास्तवमा यो त्यो मान्छेको भन्दा पनि आफ्नो संस्कृतिप्रतिको प्रेम हो। हाङ, तिम्रो प्रेमिका पनि कुनै दिन अरू तरेबाहरूसँग उभिएर धान नाच्यो भने नरिसाउनु नि। यस्तो कुराहरू सुन्दा ऊ गम्भीर हुन्थ्यो। म घरबाट पढ्न जाने बेलामा आमाले मलाई 3वटा उपहार दिनुभएको थियो। एउटा सानो खुरुम्मी जो म सधैँ सिरानीमा राखेर सुत्ने गर्थेँ। एउटा सानो खुरुमी जो म सधैँ सिरानीमा राखेर सुत्ने गर्थेँ, ताकि राति कुनै डरलाग्दो सपना नदेखियोस्। अर्को सानो थुन्से, त्यसमा आफ्नो कलम मसीहरू राख्थे र एउटा हातमा लगाउने चाँदीको पुरानो चुरा जो पुस्ता हाम्रो आत्माहरूलाई उनीहरूको आमाहरूले दिँदै आएका थिए। त्यो चुरा म सधैँ हातमा लगाउँथे। हाङले त्यो असाध्यै मन पराउँथ्यो। देखिँदैन एउटा यसो पढेर सुनाउँ त। अन्दाजमा पढ्नु पर्ने छ। भयो, यो लामो हुन्छ। यहाँसम्म मात्रै नि, यो सबै पढ्नु पर्ने। अनि कथा त सिध्याउनु परेन। उतापट्टि जाउँ मोबाइललाई। सिदिनु आँट्यो त। कुनै क्षण पनि त्यो मेरो हातबाट नफुस्कोस् भन्ने ऊ चाहन्थ्यो। समय हेर्न घडी लगाउनु पर्ने भएकाले मैले चुरा खोलेर राख्ने कुरा सुनाएँ। भोलिपल्ट उसले मलाई गोजीमा बोक्न मिल्ने सानो गोजी घडी ल्याइदियो, ताकि मेरो हातबाट चुरा नफुस्कोस्। एकपल्ट कक्षाबाट हामीलाई घुमाउन लगियो। मलाई हिउँदमा प्राय चिसो लाग्ने भएकोले मेरो लागि हाङले तातो पानी राख्ने थर्मस बोकेछ। मैले पनि उसको लागि घाँटीमा बेर्ने मफलर बोकेछु। जब पनि कसैसँग नजिक भइन्छ, तब यो मनले कसले अराउँदो रहेछ। कसैले केही नभनिकन नै यो मन आफै काम गर्न थाल्छ। मलाई कुनै अप्ठ्यारो पर्यो भने ऊ उसको सबै शक्ति लगाएर
लागि पर्थ्यो। तर अरूले मलाई सहयोग गर्नुपर्ने अवस्था आयो भने ऊ चिन्तित हुन्थ्यो। यसमा मेरो कुनै टिप्पणी थिएन। म खुल्ला समाजमा हुर्केकोले जोसँग पनि बोल्थे, हाँस्थे, तर यी कुराहरू पचाउन उसलाई धेरै गाह्रो हुन्थ्यो। म बुझ्थेँ उसको भावनामा कुनै चोट नपुर्याउने मेरो कोसिस हुन्थ्यो। ईश्वरी हामी नजिक थियौँ होला। हाम्रो परीक्षाहरू पनि भयो। हामी राम्ररी पास हुँदै अगाडि बढ्यौँ। ऊ त्यो डाँडामा मेला लाग्छ, त्यो मेलाको छेक पारेर एकपल्ट मैले उसलाई गाउँमा बोलाएँ। ऊ आयो। उसले मेरो बाबा आमालाई यति आदर र भाइ बहिनीहरूले यति माया गर्यो कि थोरै दिनमा नै ऊ सबैको प्रिय भयो। उसको आदर र मायामा कुनै बनावटीपन थिएन। ऊ जे गर्थ्यो मनको गहिराइबाट गर्थ्यो। ऊ मेरो घरमा आइपुग्ने बित्तिकै सबैभन्दा पहिला मेरो हातमा चुरा छ कि छैन भनेर हेरेको थियो। उसको हेराइ मैले बुझेँ, तर त्यो मेरो हातमा नै थियो। उसले भनेको थियो, जब उसले त्यो चुराको कहानी सुन्यो तब उसलाई लाग्छ, अरे त्यो चुरा 100औं वर्षदेखि अस्तित्ववान प्रेमको गतिशील निशानी जस्तै लाग्छ रे। र त्यो चुरा लगाउँदा म त्यसको गतिशील हिस्सा जस्तै महसुस हुन्छु रे। गतिशीलतामा गहिरो आनन्द आउँछ या हुन्छ भनेर ऊ भन्थ्यो। थुप्रैजना साथीहरूसँग मिलेर हामी मेला गयौँ। हाङलाई पनि लगेर गयौँ। किन हो, ऊ त जान मानेको थिएन। मैले भनेको थिएँ त्यहाँ धान्नाच हुन्छ, हाम्रो संस्कृति जिउँदो छ भनेर हेर्न चाहन्नौ? के तिमी धान्नाच मन पराउँदैनौ कि विरोध गर्छौ? उसले भनेको थियो, म आफ्नो संस्कृति हेर्न चाहन्छु, मन पराउँछु, विरोध गर्दिन। तर कि तिमी जाऊ म जान्न, कि म जान्छु तिमी नजाऊ, हामी सँगै नजाऊ। उसको कुरालाई हामी कसैले पनि गम्भीर गरी लिएनौँ र उसलाई जबरजस्ती मेला लग्यौँ। आज सम्झन्छु उसले कति गहिराइबाट कुरा गरिरहेको थिएछ। हो, आज फेरि पनि म सम्झन्छु उसले कति गहिराइबाट कुरा गरिरहेको थिएछ। हामी मेलामा पुगेका मात्र के थियौँ, तुम्बाको छोरीको देवरहरूसँग भेट भयो। ती सोल्टीहरूले मलाई तानेर लगे र धान नाच्न उभ्याइ त हाले। त्यसो त म पनि पालाम भन्थे। पालाम भन्न सुरु भयो। विचर हाङ पर उभिएर मलाई हेरिरहेको थियो। दिदीको कान्छा देवर चाहिँ माप्पाको थियो। उसले सोल्टिनीको हातको चुरा कति राम्रो हौ भन्दै मेरो हातबाट त्यो चाँदीको चुरा जबरजस्ती निकालेर उसले आफ्नो हातमा लगाइहाल्यो। यो दृश्य हाङले पर उभिएर देखिरहेको थियो। ऊ मलाई हेरिरह्यो। म सोल्टीसँग बाँच्न थालेँ। तपाईँ धान नाच्न आउनु भएको हो कि अर्काको छोरी चेलीलाई हात लगाउन आउनु भएको हो? उसले अरू सबैले पनि कराए र चुरा मलाई दियो। म आफ्नो समूह छोडेर बाहिर निस्किएँ। हाङलाई खोजे, केही देखिन। ऊ परको रुखको फेदमा गएर बसेको रहेछ। ऊ केही बोलेन। मैले घर जाउँ भने ऊ जुरुक्क उठेर बाटो लाग्यो। त्यति लामो बाटोमा पनि ऊ केही बोलेन र मैले पनि उसलाई बोलाउन आँटै गर्न सकिनँ। भोलिपल्ट ऊ घर फर्क्यो। फर्किने बेलामा पनि केही भनेन। जान्छुसम्म पनि भनेन। जाने बेलामा कम्तीमा मलाई गाली नै गरिराखेको भए पनि त चित्त बुझ्दथ्यो। त्यो पनि गरेन। ऊ चुपचाप गयो। मैले परको डाँडासम्म उसलाई पुर्याएँ र त्यहीँ बसेर रोएँ। आज सम्झन्छु उसको त्यो मौनताभित्र कति धेरै पीडाहरू थियो होला। भन्न नसकिएका वा शब्दमा रूपान्तरण गर्न नसकिने पीडाहरूले नै मान्छेलाई खुब सताउँदो रहेछन्। कहिलेकाहीँ मनले भविष्यको अनिष्ट थाहा पाउँदो रहेछ, तर हामी व्यवस्था गर्दा रहेछौँ। उसले भनेको थियो, हामी सँगै मेला नजाउँ। बुढापाकाहरूले ठिकै भनेका रहेछन्। चेली र माइती मिलेर मात्र मेला बजार जानु, माइतीहरूले देख्ने ठाउँमा मात्र धान नाच्नु। चेली र माइती मिलेर मेला जाँदा हाम्रा माइतीहरू अरूको चेलीसँग नाच्दा र हामीहरू अरूको माइतीसँग नाच्दा सबैले राम्रै लाग्दो रहेछ। तर त्यही छेउमा हामीलाई मन पराउने वा हामीले मन पराएको मान्छे हुँदा धेरै गाह्रो हुने रहेछ। त्यसैले जीवनमा मेरो तीतो अनुभव छ। हामीले मन पराएको मान्छेसँग धान नाच्न नजानु। तर धानै नाच्न नजानु, यसले छोडिदिनु भनेर म कहिल्यै भन्दिनँ।
अनि संस्कृतिका कुराहरू सुनेर पढेर बुझ्नु र त्यसलाई अनुभूति सहित अनुसरण गर्दै आउनुमा पनि धेरै फरक रहेछ। बिचरा हाङलाई धन्नाजको बारेमा मैले नै सुनाएको थिएँ। तिम्रो प्रेमिका तिम्रै अघि अर्को मान्छेसँग धन नाच्न सक्छ, तर तिमी लिम्बू भइसकेपछि रिसाउनु हुँदैन नि। मैले उसलाई जिस्काउँदा नै ऊ गम्भीर भएको थियो। उसले आफ्नो संस्कृति शब्दहरूमा पढेको थियो तर भोगेर आइरहेको थिएन। हाम्रो परिचय भएको 5 महिना पछि उसले मलाई साइकल कुदाउन सिकाएको थियो। एक दिन म साइकलबाट लडेर मेरो दाहिने खुट्टा फ्र्याक्चर भयो। हाङ यति चिन्तित भयो कि मानौ उसको खुट्टा फ्र्याक्चर भएको जस्तै हो। ऊ मेरो यति ख्याल राख्थ्यो जो मलाई नराम्रो लाग्दैन थियो, तर उसले एक्कासी म धन नाचिरहेको, मेरो हातहरूले समाएको र मेरो हातको चुरा खोसेको दृश्य पचाउन सकिएन। यो उसको, मेरो र व्यक्तिको गल्ती होइन, संस्कृतिलाई हृदयदेखि नै बुझ्ने र अनुभूति गर्ने क्षमतामा फरकपन आएको मात्र हो। ऊ लिम्बू भए पनि सानैदेखि लिम्बू संस्कृतिदेखि टाढा थियो। सायद उसको ठाउँमा म भएको भए मेरो पनि त्यही हालत हुन्थ्यो। तर ऊ त्यसरी निराश भएको बेला मैले भन्न सक्नु पर्थ्यो, हाङ म तिमीलाई चाहन्छु र सिर्फ तिमीलाई। किनभने वास्तविकता पनि त्यस्तै थियो रहेछ। म सिर्फ हाङलाई मन पराउँछु, उसको गम्भीरतालाई अनि मलाई माया गर्ने क्षमतालाई। तर ऊ जाने बेलामा पनि म केही बोल्न सकिनँ। यसरी मनका कुराहरू, कसैले मन पराइएको कुराहरू पटक्कै भन्न नसक्ने अनौठो बानी लिम्बुनीहरूमा छ। यो कमजोरी हो वा लिम्बुनी गुण मलाई थाहा छैन। हामी भन्न नसकी मन पराइरहेका हुन्छौँ अनि माया गरिरहेका हुन्छौँ। खै यही लिम्बुनी माया हो कि क्या हो मलाई थाहा छैन। मैले प्रत्येक पल हाङलाई सम्झेको छु, माया गरेको छु, तर पनि धन नाच्न छोडेको छैन। हामी लिम्बुनीहरू पनि अरू जस्तै मान्छे नै हौ। हाम्रो मनमा पनि माया प्रेम हुन्छ, तर माया प्रेमको नाममा खुम्चिएर हामीले लिम्बुवानको पुरानो संस्कृति धन्नासलाई त्याग्नु हुँदैन जस्तो लाग्छ। धन्नासलाई बचाउने हो भने सबै आधुनिक लिम्बू केटाहरूले आफ्नो प्रेमिकालाई आफ्नै अगाडि अर्को तरेवासँग धन नाच्न लगाउने साहस जुटाउनु पर्छ। किनकि प्रेम आफ्नो स्थानमा छ र संस्कृति उसको स्थानमा छ। हाङले पनि यसरी नै बुझिदिनु नि जस्तो लाग्छ। प्रत्येक साँझहरूमा म उसलाई पर्खन्छु, उसले टाढैबाट देखोस् भनेर मैले सधैँ मेरो हातमा त्यो चुरा लगाइरहेको छु। तर धेरै महिनाहरू आशामा बितिसकेको छ। पर्खै निकै लामो भइसकेको छ। त्यसपछि उनी एकदमै धेरै बेर रोएकी थिइन्। सिरिङमाको त्यस कथाले आज पनि मलाई गहिरो सोचमा डुबाइदिन्छ। धन्नास र यसमा नदेखेका कुराहरू शीर्षकमा एउटा विश्लेषणात्मक लेख पत्रिकामा लेख्न मन लागिरहेको छ, ताकि हाङ र ऊ जस्तै आधुनिक लिम्बू युवाहरूलाई आफ्नो संस्कृतिलाई आत्मसात गर्ने क्षमता प्रदान गरोस्। सायद अब म छिट्टै यसबारेमा लेख्छु होला। धन्यवाद।